हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। सुवर्णदंड मंडित प्रचंड चारु चामरम गृहप्रदेन्दु सुंदरम युगक्षण प्रमोदितम कवीन्द्र चित्तरंजकम महाविपत्तिभंजकम षडक्षर स्वरूपिणम भजे गजेन्द्र रूपिणम भजे गजेन्द्र रूपिणम। जय श्री हरि, जय श्री कृष्ण। सधैं जस्तै म टिका पौडेल हजुरहरु समक्षमा श्री गणेश पुराण लिएर उपस्थित भइसकेको छु। श्री गणेश पुराण भित्रका कथा प्रसंगहरूलाई हामीले श्रद्धा भाव भक्ति र विश्वासका साथमा पूरा श्रवण गरिराखेका छौं। हजुरहरूले जहाँ जहाँबाट श्री गणेश पुराण श्रवण गर्दै हुनुहुन्छ, तपाई र तपाईको परिवारमा श्री गणेश भगवानको कृपा रहिरहोस्, सम्पूर्ण अमंगलहरू हटेर जाओस्, विघ्न नपरोस् कुनै पनि काममा। यही कामना, यही प्रार्थना हामीले गरिरहेका छौं र यो प्रार्थना, यो कामना हामी निरन्तर गरिरहन्छौं। हो प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, हामीले हिजोको प्रसंगमा श्रवण गर्दै थियौं कि जो कृतवीर्य राजाका छोरा कार्तवीर्य को प्रसंग हामीले श्रवण गर्दै थियौं। कृतवीर्यका सन्तान भएनन्। कृतवीर्यका पितालाई साह्रै चिन्ता पर्यो। नारदजीबाट सम्पूर्ण कुराहरू कृतवीर्य राजाका पिताले श्रवण गर्नुभएको थियो पितृलोकमा। उहाँले ब्रह्माजीका शरणमा गएर अब कसरी मेरो छोरा जन्मिन्छ त, कसरी सन्तान हुन्छन् त मेरा छोराका भनेर यसरी ब्रह्माजीसँग प्रश्न गरिसकेपछि ब्रह्माजीले संकष्ट चतुर्थीको पूजाका बारेमा, श्री गणेश भगवानको पूजाका बारेमा उहाँले उपदेश गरिदिनु भएको थियो ब्रह्माजीले। र कृतवीर्य राजालाई सपनामा आएर आफ्ना पिताले आशीर्वाद दिनुभयो, उपदेश गर्नुभयो, सम्पूर्ण विधि र विधान उहाँले सिकाइदिनु भयो। बिउजिँदाखेरि उहाँको हातमा संकष्ट चतुर्थीको व्रत विधि लेखिएको पुस्तक रहेछ। उहाँ बिउजिँदाखेरि त हातमा त एउटा पुस्तक उहाँले फेला पार्नुभयो, त्यसभित्र त संकष्ट चतुर्थीको व्रतको बारेमा बताइएको थियो सम्पूर्ण कुराहरू। त्यस पछाडि कृतवीर्य राजाले आफ्नो राज्यमा जानुभयो। उहाँ त वनमा गएर तपस्या गर्दै हुनुहुन्थ्यो। राज्यमा गएर आफ्ना गुरु पुरोहित आदि समक्ष त्यो आफ्नो किताबलाई उहाँले बुझाउनु भयो र आफ्ना गुरु पुरोहित आदिले त्यो किताबको अध्ययन गर्नुभयो र त्यही अनुसार व्रत गर्नका लागि आग्रह गर्नुभयो। राजाले व्रत गर्नुभयो। संकष्ट चतुर्थीमा श्री गणेश भगवानको पूजा गर्नुभयो, विधि विधान पूर्वक उद्यापन पनि गर्नुभयो। तर उद्यापनको दिनमा जागराम बस्नु पर्थ्यो। जागराम बस्न उहाँ सक्नु भएन। यानी कि उहाँमा केही न केही समस्या आइलाग्यो। हाई आयो, निन्द्रा आयो, निन्द्रा परेछ, निन्द्रामा उहाँ पर्नुभयो। हो यही सानो त्रुटिले गर्दा सन्तान त जन्मियो, तर कस्तो जन्मियो? लुलो, लङ्गडो, अपाङ्ग। छोराको नाम पनि राखियो कार्तवीर्यलाई। हेर्नुहोस्, यस्तो समस्या भएको थियो। यो हिजो हामीले सबै श्रवण गरिसकेका छौं र अब अगाडि जो दत्तात्रेय गुरु हुनुहुन्थ्यो, दत्तात्रेय गुरु आउनुभयो यसरी कृतवीर्य राजाका घरमा। आइसकेपछि दत्तात्रेय गुरुले अब कृतवीर्य राजाका सम्पूर्ण कुराहरूलाई सुन्नुभयो र उहाँको छोराको स्थिति, कार्तवीर्यको स्थिति पनि हेर्नुभयो। हेरिसकेपछि सबै उहाँले
जो कृतवीर्य राजाले गल्ती गर्नुभएको थियो त्यसको बारेमा बताइदिनु भयो। बताइसकेपछि अब स्वयं बालकलाई नै उहाँले मन्त्र दिनुभयो, श्री गणेश भगवान प्रसन्न हुने मन्त्र, एकाक्षरी मन्त्र उहाँले श्रवण गराइदिनु भयो। र बाबु तिमीले अब यो मन्त्र 12 वर्षसम्म जप्नु पर्दछ, उपवास पनि बस्नु पर्दछ, एक भक्त रहनु पर्दछ, एक चित्त रहनु पर्दछ। यदि यो 12 वर्षसम्म तिमीले साधना गर्न सक्यौ र यो व्रत पूरा गर्यौ भने तिमीले श्री गणेश भगवानको दर्शन पाउनेछौ भनेर यसरी दत्तात्रेय गुरुले ती बालकलाई भनिदिनु भयो। कृतवीर्य राजाका छोरा जन्मिएका छोरा कार्तवीर्यलाई। अब कार्तवीर्यलाई अब त्यस पछाडि उहाँले यो विचार गर्नुभयो, कार्तवीर्य युवराज भनौँ, उहाँले अब म वनमा जान्छु, यो हल्लाखल्लामा बसेर त मैले उपासना गर्न सक्दिनँ, मन्त्र जप्न सक्दिनँ, ध्यान मेरो एकीकृत हुँदैन, त्यसैले म वनमा जान चाहन्छु। पिताजी मलाई वनमा पुर्याउने व्यवस्था गरिदिनुहोस्, माताजी म वनमा जान चाहन्छु भनेर यसरी अब बालकले अनुनय विनय गरे, आग्रह गरे। पिता र माता दुवैजना रुनुभयो धुरुरुरु। एकतिर त अपाङ्ग छोरा हिँड्न र चल्न पनि सक्दैन, अर्कोतिर हामी पनि दुखी भइरहेका छौँ। गुरुजीले भनिदिनु भयो कि तिमीले 12 वर्षसम्म व्रत बस्नु पर्दछ। एकातिर अपाङ्ग छ, अर्कोतिर 12 वर्षसम्म कसरी साधना गर्ने, कसरी तपस्या गर्ने। धुरु धुरु रुन थाल्नु भएछ कृतवीर्य राजा र रानी। ए छोरा नजाऊ, वनमा नजाऊ, बरु जस्तो हुन्छ तिमीलाई हामी पाल्छौँ, नजाऊ। तर कार्तवीर्यले मानेनन्। म जान्छु, जसरी पनि जान्छु, गुरु वाक्य हो, गुरुको वाक्यलाई पालना गर्नुपर्दछ। जसले गुरुको वाक्यलाई पालना गर्दैन त्यो व्यक्तिले जीवनभरि दुःख पाउँछ, अन्डरै अन्डर खान्छ उसले। त्यसैले मलाई त गुरुले मन्त्र दिनुभएको छ, मैले त गुरुले मर भने पनि बरु म मर्न तयार छु, गुरुले जे भन्नुहुन्छ त्यो मान्न म तयार छु। त्यसैले उहाँले जे भन्नुभएको छ, चाहे म मरौँ, चाहे मेरो ज्यान नरहोस्, चाहे म जस्तो सुकै अवस्थामा हुँ, तर गुरुको वाक्य कल्याणदायक हुन्छ। गुरुले अमङ्गलको लागि कहिले पनि आफ्ना शिष्यलाई उपदेश दिनुहुन्न, मङ्गल नै होस्, शुभ नै होस् भनेर उहाँले आशीर्वाद दिनुभएको हुन्छ, शिक्षा दिनुभएको हुन्छ। त्यसैले आँखा चिम्लिएर म विश्वास गर्छु, आँखा चिम्लिएर म गुरुको वचनमा विश्वास गर्छु। हे माता पिता मलाई वनमा लगिदिनुहोस्, वनमा लगिदिनुहोस् मलाई भनेर बारम्बार यसरी कार्तवीर्यले ढिप्पी गरिसकेपछि राजाले व्यवस्था गरिदिनु भयो। मन्त्रीहरूलाई भन्नुभयो, सैनिकहरूलाई भन्नुभयो, सेवकहरूलाई भन्नुभयो, यी मेरा छोरालाई एकान्त वनमा लगिद्याओ, जहाँ ऊ बस्न रुचाउँछन् त्यो वनमा लगिद्याओ। यसरी अब मुटु मिचेर राजाले भन्नुभयो। तब सेवकहरूले कार्तवीर्य राजालाई डोलीमा राखेर अब वनमा लगे, एकान्त वनमा लगेर छोडिदिए। त्यस पछाडि ती सेवकहरू बालकलाई वनको पर्णशालामा राखेर नगरतर्फ फर्किए। अप्रेषयत वनं चारु नरयानेन तं पिता भृत्या पर्णकुटी मध्ये संस्थाप्य नगरम ययो। रानीलाई साह्रै चिन्ता परो, मेरो छोराले के खायो होला, मेरो छोराको अवस्था कस्तो होला। बारम्बार रानीका आँखाबाट आँसुका धारा चुइन थाले। मेरो छोरा, मेरो छोरा भन्न थालिन् रानीले। राजाले सम्झाउँछन् बारम्बार। अब इन्द्रले गएर अगाडि भन्दै हुनुहुन्छ, गुरुपदिष्ट मन्त्रं तं जजाप नियमेन सह ध्यायन् गजाननं देवं निष्ठामास्थाय नैष्ठिकीम्। इन्द्र महाराजले भन्नुभयो, कृतवीर्यका अपाङ्ग पुत्रले वनमा गएर एउटा नैष्ठिक ब्रह्मचारीको रूपमा निष्ठाका साथ आफ्ना गुरुद्वारा प्राप्त श्री गणेश मन्त्रको जप गरिरहे। अब जप गर्न थाले। अब तपस्याका ती दिनहरूमा
जो कार्तवीर्य थिए तिनले निराहार रही पवन पान गर्दै ढुङ्गा झैं निश्चल भएर आराधना गर्न थाले। यसरी तपस्या गर्दा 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 12 वर्ष बिते। वायु भक्ष्यो निराहारो लोष्ठ पाषाण सन्निभ एवं 12 वर्षाणि व्यतीतानि तपस्यतः। 12 वर्ष बित्यो। हेर्नुहोस् है सज्जन वृन्दहरू। त्यस पछाडि भगवान श्री गणेशले हात खुट्टा नभएका त्यागी बालकको 12 वर्षसम्मको त्यो त्याग देखेर तलाउको बीचबाट प्रवाल मूर्तिको रूपमा दर्शन दिनुभयो। भक्तवत्सल भगवानको जय हो, श्री गणेश भगवानको जय होस्। दर्शन दिनुभयो उहाँले। निर्वाणं तस्य तद्दृष्ट्वा 12शाब्दं गजाननः तडागमध्यदुत्थस्थौ प्रवालमय मूर्तिगः। अपाङ्ग बालकको निष्ठा र भक्तिबाट खुसी हुनुभएका श्री गणेशजीले बालकलाई अब सम्बोधन गर्दै भन्नुभयो, निर्जनेस्मिन् वने अस्मात् सिंह व्याघ्र निसेविते निकुञ्ज बहुले तिष्ठत् यतो 12 वार्षिकम्। बाघ र सिंहले भरिभराउ र अनेकौं गहन झाडीले व्याप्त यस निर्जन वनमा तिमीले 12 वर्षसम्म कठोर तपस्या गर्यौ। हे बालक, अब म तिम्रा मनले चिताएको कुरा पूरा गर्नका लागि वरदान दिँदैछु। श्री गणेश भगवानको वाणी सुनेर विकलाङ्ग देहलाई सबलाङ्ग बनाउने भावना लिएका कृतवीर्य राजाका तपस्वी छोराले श्री गणेशलाई प्रणाम गरी मनमा कुराहरू प्रकट गराउन थाले आफ्नो मनमा। त्यस बेला देवताहरूले विमानमा रहेर श्री गणेश र ती बालकको संवाद सुनिरहेका थिए। अब ती बालकले भने, पुत्रले भने, त्वत्पाद युगले देव भक्तिर व्यभिचारिणी अस्तु मे सततं नान्य दुतसाहो मे प्रयाचितुं। हे भगवान, श्री गणेश हजुरका चरण कमलमा मेरो निरन्तर निश्चल भक्ति रहिरहोस्। सर्वप्रथम त यो वरदान म माग्दछु। म यही वर माग्दछु। बरु वर माग्ने मेरो उत्साह छैन। अरु मेरो वर माग्न म उत्साहित भइरहेको छैन। अरु वर माग्न म सक्दिनँ। अब यसो हो भए तापनि अरु मैले के वर माग्न सक्दछु र? भक्ति तपाईमा मेरो रहिरहोस्। तर अब मैले अरु के भन्न सक्दछु र? यसो हो तापनि माता पिताको सन्तोषका लागि अरु त म केही पनि माग्दिनँ मेरा लागि त। तर मेरा माता पिता साह्रै दुखी भइराख्नु भएको छ। उहाँहरूका सन्तोषका लागि हे प्रभु, तथापि याचे देवेश पितृ सन्तोष हेतवे शरीरे चारुतां देहि सर्व सन्तोषकारिणी। मेरो शरीर मा सबैलाई आनन्द र सन्तोष प्रदान गर्ने सौन्दर्य भरिदिनुहोस्। इन्द्र राजाले अगाडि गएर भन्दैछ। बालकका वचन सुनेर मायाका स्वामी प्रभु श्री गणेशले अणिमादि सिद्धिको सहयोग लिएर बालकको पेटभित्र प्रवेश गर्नुभयो। अब भगवानको पेटमा प्रवेश हुन साथ बालकको शरीर अब तुरन्त दिव्य बन्यो। भगवान श्री गणेश स्वयं अब हेर्नुहोस् है, अश्विनी कुमारहरू बन्नुभयो, वैद्य बन्नुभयो, डाक्टर बन्नुभयो। यसको मतलब हामीले अहिलेको भाषामा बुझ्दाखेरि, अहिलेको भाषा हामीले बुझ्दछौँ नि डाक्टर भनेर, उहाँ त्यो स्वरूप बन्नुभयो बालकका लागि नि। तुरन्त बालकको शरीरभित्र पसेर सम्पूर्ण कहाँ कहाँ अङ्ग प्रत्यङ्गहरू मिलेका थिएनन्, कता कता कस्तो भएको थियो, त्यो सबै उहाँले बनाइदिनु भयो। हेर्नुहोस्, भगवानको कृपा भयो भने एउटा लङ्गडो पनि हिँड्न सक्दछ। मुकम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम। भगवानको कृपा चाहिँ हुनु पर्यो। फेरि भगवानको कृपा भयो भने हामीलाई अवश्य पनि राम्रो भएरै छाड्दछ। तर पूर्व जन्म जन्मान्तरको पापहरू हामीमा सञ्चित हुनु चाहिँ भएन। फेरि निष्पाप हामी हुनु पर्यो, क्लिन हुनु पर्यो, शुद्ध हुनु पर्यो हामी।
हेर्नुहोस्, हाम्रो चाहिँ यो भाँडोमा कहिलेदेखि पापै पापले चाहिँ यसरी काती जमाएको छ, पापै पाप भरिएको छ हाम्रो यो शरीर रूपी भाँडोमा भने त्यहाँनिर भगवानको कृपा आँट्न सक्दैन। पहिले त्यो पापलाई हटाउनु पर्यो, यो भाँडालाई शुद्ध गर्नु पर्यो, त्यस पछाडि मात्र भगवानको कृपा हाम्रो यो भाँडोमा अट्दछ। हेर्नुहोस्, उहाँको जुन कृपा शक्ति रहेको छ त्यो शक्ति हामीमा रहँदछ। पापको शक्ति रह्यो भने हामी उँभो लाग्न सक्दैनौँ। ल अब यहाँ दिव्य शरीर बन्यो। अब कार्तविर्यको, अब कार्तविर्यका कृतविर्यका अपाङ्ग पुत्र तत्काल 1000 भुजाले शोभायमान सुन्दर बालकका रूपमा देखिए। अब स्वयं भगवान श्री गणेश पेटभित्र पस्नु भएको छ नि त। सरल सुन्दर र 2 खुट्टामा उभिएका ती बालक हेर्दै पर्वतको आकारमा परिणत भए। भगवानका कृपाले अपाङ्ग बालकको शरीरमा आएको परिवर्तन देखेर देवता र देवर्षिहरूले पुष्प वर्षा गरे। बवर्षु पुष्प वर्षाणी देव देवर्षयो पिचा। ती सबैले विभिन्न स्तुतिद्वारा गीत र वाद्यका साथ भगवान श्री गणेश र तपस्वी बालक कार्तवीर्यको स्तुति गर्न थाले। तुष्टुबुस्तञ्च देवञ्च। 1000 भुजाले दिव्यमान बालक कार्तवीर्यले त्यस बेला वीर भावमा आएर घोर गर्जन गरे। अब एकदम घोर गर्जन गरे। त्यस पछाडि के भयो त भन्दा अब त्यो गर्जना सुनेर यमराज पनि डराएछन्। यमलोकबाट अत्यन्त भयभीत भए यमराज पनि। यमराज डराएर उनले भन्न थाले, अरू शत्रुको त कुरा नै नगरौं। कार्तवीर्यको वीर भाव र विचित्र शरीरका कारण पृथ्वीका सबै राजाहरू डराएर थरथर काँप्न थाले। अब अरू शत्रुको के कुरा गर्ने। अब यहाँ कार्तवीर्यको मेघ गर्जन सुनेर, मेघ समान गर्जन सुनेर यमराज डराएर यसरी भन्न थाले। हेर्नुहोस्, अब यी बालकको पराक्रम देखेर सबै छक्क परे। उनको नाम के भयो? कार्तवीर्य। सबै छक्क परे। अब यी बालकले संग्राममा एकैचोटि 1000 बाहुबाट 500 बाण प्रहार गर्न सक्नेछन् भन्ने भावले ती राजाहरू डराएका थिए। त्यसबेला ब्रह्मा आदि देवताहरूले पनि विमानबाट ओर्लेर कार्तवीर्यको नजिकमा आई भने, हे कार्तवीर्य, तिम्रो याद गर्दा देवता र देव प्रकृतिका मानिसहरूले डराएको वस्तु भेटाउनेछन्। यदि तिम्रो याद कसैले गरे भने, आफ्नो केही वस्तुहरू हराएको छ भने त्यो हराएको वस्तु भेटाउन सक्दछन्। तिम्रो नाम यस्तो रहेको छ कार्तवीर्य। तिमीले आफ्नो ध्यान र प्रार्थना गर्ने भक्तहरूको हृदयमा कष्ट र पीडा निवारण गर्नेछौ। देवताहरूले आशीर्वाद दिए, किनकि तिमी साक्षात विष्णुका स्वरूप हौ। संसारमा तिमी सहस्रार जुन कार्तवीर्यका नामबाट कल्प कल्पसम्म विख्यात हुनेछौ। तिमी सज्जनहरूका रक्षक हुनेछौ र शरणागतका पालक, सबै शत्रुहरूका संहारक र पृथ्वी मण्डलका अधिपति तिमी हुनेछौ। यस्ता अनेक थरी वर दिएर ब्रह्मा आदि देवताहरू पनि अन्तर्ध्यान भए। त्यस पछाडि त्यसबेला पृथ्वीका राजाले कार्तवीर्यको समीपमा आएर हात्ती, घोडा, नरयान, छाता, चामर, बहुमूल्य पानसका पंक्ति, रथ र अरू उपहारहरू पनि अब टक्र्याउन थाले। त्यसपछि कार्तवीर्यले एउटा भव्य मन्दिर बनाए भगवान श्री गणेशको। त्यसमा प्रवाल मूर्ति भगवान श्री गणेशको प्राण प्रतिष्ठा गराए। त्यसपछि ती श्री गणेशको नाम प्रवाल गणपति भनी राखियो। त्यस पछाडि यी कार्तवीर्य राजाले अब राखे। यिनी राजा भए। अब सबै राजाहरू शरणमा परिसके। गणपतिको प्रतिमा प्रतिष्ठा र मन्दिरको वास्तु पूजनमा नियुक्त भएका ब्राह्मणहरूलाई तिनले गाउँ समेत अनेक पदार्थ प्रदान गरे। त्यो क्षेत्र संसारमा सिद्धिदायक प्रवाल क्षेत्रका नामबाट प्रख्यात भयो। त्यहाँ नै आएर पृथ्वी धारण गर्ने सामर्थ्य पाऊँ भनी यसरी शेषनागले पनि प्रवाल गणपतिको आराधना गरिएका थिए। पृथ्वीलाई म धारण गर्न पाऊँ मेरो शिरमा भनेर शेषनागले पनि यसरी आशीर्वाद मागेका थिए गणपतिसँग।
आराधनाबाट प्रसन्न हुनुभएका प्रवाल गणपतिबाट शेष नागले पृथ्वी धारण गर्ने सामर्थ्य, 1000 शिर र 9 नागकुलहरूमा श्रेष्ठता र सर्वज्ञता जस्ता अनेक वर प्राप्त गरेका थिए। त्यसपछि प्रसन्न हुनुभएका शेष नागले श्री गणेशको पूजा गरी प्रवाल गणपतिको धरणीधर भनी नामकरण पनि फेरि गरे। यो नाम पनि संसारमा प्रख्यात भयो। श्रवण र स्मरण गर्ने भक्त साधकहरूका लागि धरणीधर नाम पनि सबै कामना पूरा गराउने प्रभावकारी नामका रूपमा प्रख्यात भयो। अब के भयो त भन्दा कार्तवीर्यले अगाडि भगवान को स्थापना र प्रतिष्ठा गरेपछि ब्राह्मणहरूको समेत पूजा गरे। त्यहाँ दर्शन गर्न आएका राजाहरूसँग विदावारी भई आफ्ना मातापिताको दर्शन गर्न अब नगरतर्फ प्रस्थान गरे। तपस्याद्वारा भगवानलाई प्रसन्न तुल्याउने र सुन्दर स्वरूपमा परिणत भएका छोरा कार्तवीर्यलाई देखेर कृतवीर्य राजा र महारानी दुवै प्रसन्न हुनुभयो। छोरा घरमा फर्केको खुसियालीमा ती दुवै दम्पतिले अनेक थरी दान र उपहार पनि दिए। अब इन्द्रजीले अगाडि गएर भन्दै हुनुहुन्छ, हे सुरसेन राजा, अभ्यधायी तु संकष्ट चतुर्थी महिमाद्भुतः कृतवीर्य सुता सायं मृत्युलोकं गतः शुभः। अगाडि इन्द्र महाराजले भन्दै हुनुहुन्छ, मैले तपाईलाई संकष्ट चतुर्थीको महिमा बताएँ। कृतवीर्यका पुत्रको अनुष्ठान र उपलब्धिका कारण यो व्रत मर्त्यलोकमा फैलिएको हो। देवतागण र चन्द्रसेन आदि राजाहरूले पनि कृतवीर्यका पुत्र कार्तवीर्यको शरीर परिवर्तनको घटनाबाट अति पुण्यदायक र सम्झता मात्र पनि सिद्धिदायक संकष्ट चतुर्थीको महिमा अवगत गरेका थिए। संकष्ट चतुर्थीको व्रतको प्रभावबाट रावणले पनि सर्वज्ञता र शास्त्र ज्ञान प्राप्त गरेका थिए। यसै व्रतका प्रभावबाट पाण्डवहरूले राज्यमा अधिकार प्राप्त गरेका थिए। यदि कसैले यो व्रत गरेको पुण्य मलाई अर्पण गर्दछ भने मेरो यो विमान तत्काल नै अमरावतीका लागि उड्न समर्थ हुनेछ। हे सुरसेन, इन्द्रले त भन्दै हुनुहुन्छ नि त, सुरसेनको राज्यमा इन्द्रको विमान खसेको छ। अनि सुरसेन राजाले भन्नुभएको थियो, हे राजा, तपाईको विमान के गर्दा अब उड्न सक्दछ त भन्दा इन्द्र राजाले भन्नुभएको थियो, संकष्ट चतुर्थीको कसैले व्रत गरेका छन् भने उसले गरेको जुन व्रतको पुण्य यदि मलाई अर्पण गर्दछ भने मात्र यो मेरो विमान उड्न सक्दछ भनेपछि अब त्यहाँदेखि नि यी संकष्ट चतुर्थीका चाहिँ महिमाहरूका बारेमा, कथाहरूका बारेमा विभिन्न प्रसङ्गहरू आएको थियो। राजा सुरसेनलाई इन्द्रले बताइराख्नु भएको थियो। अहिले अब यहाँ आएर इन्द्रले भन्दै हुनुहुन्छ, हे सुरसेन, बुझ्नुभयो नि संकष्ट चतुर्थीको महिमा कति रहेको छ, संकष्ट चतुर्थीको व्रतको महिमा कति रहेको छ भन्ने कुरा। त्यसैले यदि कोही व्यक्ति छ तपाईको राज्यमा भने ती व्यक्तिले यदि मलाई पुण्य अर्पण गर्दछन् संकष्ट चतुर्थीको भने यो विमान उड्न सक्दछ, नत्र यो विमान उड्नेवाला छैन भनेपछि अगाडि गएर ब्रह्माजीले भन्दै हुनुहुन्छ, इति शक्रमुखातस्य व्रतस्य महिमा श्रुतः शूरसेनेन भूपेन स्वानन्दाब्दो निमज्जता। अब आनन्दको सागरमा गोता लगाइराखेका राजा सुरसेनले इन्द्रको मुखबाट संकष्ट चतुर्थीको महिमा श्रवण गरेपछि खुसीले गर्जन गर्दै इन्द्र महाराजका पाउमा प्रणाम गर्दा भए। चतुर्थी तिथिसँग सम्बन्ध भगवान श्री गणेशको दिव्य कथा सुनेर प्रसन्न हुनुभएका सुरसेनले इन्द्रलाई अभिवादन गर्नुभयो र सुरसेनले अगाडि गएर भन्नुभयो, फलितम पूर्व पुण्यम मे एनाश्राविदृशं व्रतम। हे इन्द्र महाराज, मेरो पूर्व जन्मको पुण्य फलका कारण आज मैले हजुरका मुखबाट संकष्ट चतुर्थी व्रतको महिमा सुन्न पाएँ। यो व्रत भन्दा पुण्यदायक व्रत तीन लोकमा कुनै पनि छैन। अब म आफै पनि यो व्रत आरम्भ गर्दछु। अब म आफै व्रत आरम्भ गर्दछु। यसरी इन्द्रलाई भनेर राजा सुरसेनले आफै संकष्ट चतुर्थीको व्रत आरम्भ गर्नुभयो। इत्युक्त्वा शक्रमारेभे व्रतम कर्तुं स्वयं ततः। स्वयं अब सुरसेन राजाले यो व्रतको महिमा बुझिसकेपछि अब व्रत गर्न सुरुवात गर्नुभयो। व्यासजीले अगाडि गएर भगवान ब्रह्माजीसँग सोध्नुभयो। अब
ब्रह्मन् कथं कृतं तेन सुरसेनेन भूभुजा सेतिहासं शक्रमुखात् श्रुत्वा सादरमुत्तमम्। हे भगवान, इन्द्रका मुखबाट इतिहास सहित आधारपूर्वक यो व्रतको महिमा सुनेपछि सुरसेन राजाले कसरी व्रत सम्पन्न गरे त, कसरी व्रत लिए त, त्यो बताइ बक्सियोस् न। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ वेदव्यासजीलाई, ततः स्वदूतान् प्रादेहं गच्छन्तु नगरं प्रति सनेऽस्तु संकष्ट चतुर्थी व्रतकारकः। सुरसेन राजाले अब के गर्नुभयो त? हे वेदव्यासजी, म भन्दैछु कसरी व्रत गर्नुभयो त भन्दा सुरसेन राजाले दूतहरूलाई भन्नुभयो, हे दूत, तिमीहरूले नगरमा गएर जसले संकष्ट चतुर्थीको व्रत पूरा गरेको छ त्यसलाई लिएर आउने काम गर। दूतहरूले पनि राजाको आज्ञा पाएर द्रुत गतिले नगरमा गई प्रत्येक घरमा संकष्ट चतुर्थीको व्रत पूरा गर्ने व्यक्तिको खोजी गर्दै घुमिरहेका थिए। घुम्दै जाँदा तिनले मंगलमय र अत्यन्त राम्रो विमान भुइँमा ओर्लिएको देखे। घुम्दै थिए उनीहरूले, घुम्दै जाँदा विमान भुइँमा ओर्लिएको उनीहरूले देखे। दूतहरूले त्यस विमानभित्र शरीरका औंला आदि अंग पाक्दै झर्ने प्रकृतिको गलत कुष्ठ रोगले ग्रस्त मुखबाट रियाल चुइरहेकी, जिउभरि बाक्लै झिंगा र किरा सल्बलाइरहेका कारण दुर्गन्धले भरिएकी, सुकेको पेट, लामा केश, सुकेका दाँत, आँखा र नाक धारण गर्ने अत्यन्त मलिन स्वरूप भएकी, ठुला ठुला कानका प्वाल भएकी, मोटो आवाजमा कुरा गर्ने दुष्ट स्वभावकी चाण्डालीलाई श्री गणेशका दूतहरूले ल्याएको देखेर सुरसेन राजाका दूतहरूले पनि ती नारीलाई प्रणाम गर्दै श्री गणेशका सेवक दूतलाई भने। गणेशका दूतहरूले त्यस्तै खालकी नारीलाई ल्याउँदै रहेछन्। अब सुरसेन राजाका दूतहरूले श्री गणेशजीका दूतहरूलाई भेटे र यस्तो अवस्था देखिसकेपछि दूतहरूले भने, जातिबाट कुत्सित, रोगबाट घृणित यस्तै नारीलाई तपाईहरू स्वर्गतर्फ लैजान लाग्नु भएको छ। यी नारी कसरी स्वर्गमा जान अधिकारी हुन्छन्? हे देवदूतहरू, पहिले यी नारी को थिइन्? किन यी विरूप बनिन्? इनका कुन पुण्यले तपाईहरू आज यिनलाई स्वर्ग लैजाँदै हुनुहुन्छ? तपाईहरूले बताउन हुनेसम्म यी जो महिला छिन्, चाण्डाली छिन्, इनका सम्बन्धमा जति कुराहरू छन् ती सबै हामीलाई बताइ बक्सियोस्। भनेपछि अब देवदूतहरूले फेरि अगाडि गएर राजा सुरसेनका दूतहरूलाई भन्दैछन्, आसीत बंगाल विषय सारङ्गधर नामतः। बंगाल देशमा सारङ्गधर नामक एउटा क्षत्रिय थिए, सुनाए त? हामी भन्दैछौँ, देवदूतहरूले भन्दैछन्, यी नारी तिनै क्षत्रियकी कन्याको रूपमा उत्पन्न सुन्दरा हुन्। कोइलीको जस्तो कण्ठ र चन्द्रमा जस्तो अनुहार भएकी अत्यन्त आकर्षक सौन्दर्यले सम्पन्न यी युवती सबै सुन्दरीहरूलाई लज्जित तुल्याउने विश्व सुन्दरी नै थिइन्। इतिहास र पुराणमा प्रसिद्ध अष्टनायिकाहरू यिनका सुसारे हुन पनि सुहाउँदैन थिए। इतिहास र पुराण अनुसार अष्टनायिकाहरूमा उग्रचण्डा, प्रचण्डा, चण्डोग्रा, चण्डनायिका, चामुण्डा, चण्डा, अतिचण्डा र चण्डवती पर्दछन्। यसै गरी श्रीकृष्णका 8 महारानीहरू रुक्मिणी, सत्यभामा, जाम्बवती, कालिन्दी, मित्रविन्दा, नग्नजिती, भद्रा र लक्ष्मणा पनि अष्टनायिकामा पर्दछन्। यसै गरी इन्द्रका 8 नायिकाहरू उर्वशी, मेनका, रम्भा, तिलोत्तमा, पूर्वचिती, स्वयंप्रभा, सुन्दरा, भीमकेशी, जनवल्लभा पनि अष्टनायिकाभित्र पर्दछन्। यी सुन्दरा नामक सुन्दरीले आफ्नो कटाक्ष प्रहार गरेर योगीका चित्तलाई पनि मोहित तुल्याउँथिन्। सुन्दरा जो थिइन् यिनले सबैलाई मोहित तुल्याउँथिन्। यिनको सुन्दर रूप देखेर युवकहरूको तेज झर्थ्यो। विश्वलाई नै मुग्ध तुल्याउने यी विश्व सुन्दरी यति राम्रो रूप भएर पनि चरित्र शिथिल भएको हुँदा यिनी अनेक व्यक्तिहरूसँग रस रङ्ग गर्न मन पराउँथिन्।
अत्यन्त मूल्यवान वस्त्र र गहना धारण गर्न रुचाउने थरी थरीका पदार्थहरूको भोगमा आसक्त यी सुन्दरा नामक सुन्दरी बङ्गाल देशमा निर्लज्ज वेश्याका रूपमा प्रसिद्ध थिइन्। चित्र नामक आफ्ना पतिलाई यिनले रातौं दिन अनेक रूपमा ठगिरहेकी थिइन्। आफ्ना पतिका पिताले जोडेको असंख्य धन सम्पत्ति खर्च गरेर यिनले आफ्ना पतिलाई गरिब बनाएकी थिइन्। एक दिनको कुरा हो, रात परेपछि यी सुन्दराले राम्रा वस्त्र र अलङ्कार धारण गरिन् र शय्यामा निधाइरहेका आफ्ना पतिलाई एक्लै छाडेर घरबाट प्रस्थान गरिन्। यिनले प्रस्थान गरेपछि चित्र नामक यिनका पति पनि जागे र आफ्नी पत्नीको खोजीमा हिँडे। तिनले बाटामा हिँडिरहेकी आफ्नी पत्नीलाई देखेर रिसाउँदै हात समातेर गाली गर्दै भने, पापाचार गर्ने हे स्त्री, तँलाई धिक्कार छ। तँलाई नाठाहरूसँग निरन्तर भोग गरेर रमाउने बानी परेको रहेछ। त पापिनी होस्। आफ्ना पतिका कुरा यस्ता सुनेर ती सुन्दरा शान्त मुद्रामा उभिराखिन्। शक्तिमती ती सुन्दरी नखाने कुरा खाएकाले अत्यन्त मदिरा पान गरेकाले भित्र मातिरहेकी थिइन्। त्यसपछि दुवै श्रीमान श्रीमती सँगै घर फर्किए। फर्कदा बाटोमा अँध्यारो पर्यो। त्यसबेला यी सुन्दरीले दाहिने हातमा छुरा लिएकी थिइन्। छुरा लिएर अब आफ्ना पतिको हत्या गरिन्। यिनले छुरा बोकेकी रहेछिन्। त्यही छुराले पेटमा प्रहार गरिन् र पतिको हत्या गरिन्। त्यस पछाडि ती सुन्दरा जुन नाठोसँग पल्केकी थिइन् त्यसका घरमा भोग विहार गर्ने उद्देश्यले गइन्। जब ती जारसँग रमण गर्न थालिन् तब जागा रहेको कुनै छिमेकीले तिनको चरित्र थाहा पाएर आफ्नो देशका राजालाई तिनले गरेका सम्पूर्ण कुकर्म जाहेर गरियो। बिहानसम्म भोगमा लिप्त रहेकी ती सुन्दरा सूर्य उदाएपछि घरमा आइपुगिन्। यी घरमा आउन साथ लुकेर रहेका राजाका सिपाहीहरूले तिनलाई समातेर राजाका समीपमा पुर्याए। राजाको आज्ञा पाएर सिपाहीहरूले ती वेश्यालाई नगर बाहिर एकान्तमा लगी मारिदिए। त्यो नारीको पनि हत्या गरिदिए। यमदूतहरूले अब त्यस पछाडि तिनलाई घोर नरकमा पुर्याए। नरकमा अनेक थरी किराहरूद्वारा टोकिएर मर्मान्तक वेदना खप्नु पर्दा ती घोप्टे मुन्टो लगाएर बसिरहेकी थिइन्। तिनले आफ्ना सम्पूर्ण पापमय क्रियाकलाप याद गर्दै नरकको घोर यन्त्रणा भोगिन्। एक कल्पसम्म अर्थात् 4 अरब 32 करोड वर्षसम्म नरकमा यन्त्रणा भोगेपछि ती वेश्या पृथ्वीमा अत्यन्त कुरूप चाण्डाल कन्याको रूपमा पैदा भइन्। एक दिनको कुरा हो, ती चाण्डाली कन्या मदिरा पान गरेर उन्मत्त भई दिउँसै सुतिरहेकी थिइन्। रातको पहिलो प्रहर बितेपछि मात्र जागिन्। तिनलाई त्यसबेला अत्यन्त भोक लागिरहेको हुँदा भिक्षा माग्न भगवान श्री गणेशको व्रत गरिरहेका एउटा गृहस्थको घरमा पुगिन्। अब गृहस्थले तिनलाई भिक्षाको रूपमा अन्न दिए र तिनले चन्द्रोदय भएपछि त्यो अन्न ग्रहण गरिन्। त्यसबेला संयोगवश तिनले आफ्नै इच्छाले श्री गणेश नाम जप गरेकी थिइन्। त्यो समयमा नि गणेश भक्तको घरमा गइन्। जाँदाखेरि श्री गणेश भन्दा भिक्षा धेरै पाइन्छ होला भनेर यिनले त्यो भनिन्। चतुर्याई गरिन् नि। तिनले श्री गणेशको नाम उच्चारण गरेको सुनेर प्रसन्न हुनुभएका भगवान श्री गणेशले तिनलाई लिन तुरुन्तै विमान पठाउनु भयो। त्यसकारण यी अहिले यस विमानमा बसिरहेकी छन्। हेर्नुहोस्, हे राजा सुरसेनका गणहरू, यिनले त्यसरी श्री गणेश भगवानका भक्तका घरमा गएर भिक्षा मागिन्। लोभले श्री गणेशको नाम लिइन् र नाम लिँदै आफ्नो घरमा आइन्। अब यिनले यही नाम लिएका कारणले गर्दा श्री गणेश भगवानले यिनीमाथि कृपा गर्नुभएको छ। श्री गणेश भगवानको नाम कोही पनि पतित व्यक्तिको मुखबाट एकचोटि मात्रै पनि निक्लन्छ भने ती व्यक्तिहरू धन्य हुन्। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, देवदूतका कुरा सुनेर राजाका दूतले तिनलाई अब नमस्कार गर्दै भने। दूतहरूले भने, हामी राजाको कार्य गर्न खटिएका राजदूतहरूले अद्भुत दृश्य देख्न पायौं। हामीलाई हाम्रा राजा सुरसेनले जस्तो उपदेश दिनुभएको छ त्यो तपाईहरूलाई बताउँछौं। एक दिन देवराज इन्द्र गृत्समत ऋषिको दर्शन गर्न विमानमा सवार हुनुभयो। उहाँको दर्शन गरेपछि देवताहरूका साथ भृषुण्डी ऋषिको दर्शन गर्न जानुभयो। उहाँको दर्शन नमस्कार र पूजन गरेपछि उहाँबाट आज्ञा प्राप्त गरी इन्द्र अमरावती जान विमानमा सवार हुनुभयो।
अब विमानमा सवार भएर अमरावतीका लागि उडेको विमानमा बसेर इन्द्र आनन्दका साथमा रहिराख्नु भएको थियो। तर विमान सुरसेन राजाको नगरमा आउँदा दुर्घटनाग्रस्त भई भुइँमा खस्यो। वास्तवमा कुष्ठरोगी पापी र पतित बनियाको छोराले विमानमा नजर लगाउँदा त्यो विमान भुइँमा खसेको थियो। देवराज इन्द्रको विमान भुइँमा खसेपछि राजा सुरसेनले त्यहाँ पुगेर इन्द्रको नमन र पूजन गरी विमान खस्नुको कारण सोध्नुभयो र विमान फेरि कसरी उड्न सक्छ त्यस बारेमा पनि जिज्ञासा गर्नुभयो। इन्द्रले उत्तर दिँदै भन्नुभयो, राजा सुरसेन, कसैले संकष्ट चतुर्थीको व्रत पूरा गरेको रहेछ भने त्यस्ता व्यक्तिले आफ्नो पुण्य दान गरेमा यो विमान फेरि उड्न सक्छ। त्यस कार्यका लागि तपाईले प्रयास गर्नुहोस्। त्यसपछि राजा सुरसेनले हामीलाई संकष्ट चतुर्थी व्रत पूरा गरेको मानिस खोज्न पठाउनु भयो। हामी यहाँ आएका छौं। हे देवदूतहरू, यदि चाण्डालीले संकष्ट चतुर्थीको व्रत गरेर पुण्य कमाएकी छन् भने यिनलाई सुरसेन राजाको समीपमा पुर्याइदिनुहोस्। यिनले संकष्ट चतुर्थी व्रतको पुण्य प्रदान गरिन् भने पुण्य दानका कारण 2 गुणा पुण्य कमाउने छन् र देवराज इन्द्रको विमान पनि अमरावती जान सक्नेछ। यसो गर्नुभयो भने तपाईहरूको काम सम्पन्न हुनेछ, तपाईहरूको नाम पनि चल्नेछ, यिनको काम पनि पूरा हुनेछ, हामी सफल हुनेछौँ। राजा सुरसेनको दुनियाँमा नाम चल्नेछ। इन्द्र महाराज पनि कर्मको सफलताले यशस्वी हुनुहुनेछ। तपाईहरूलाई पनि अवश्य पनि केही न केही राम्रो हुनेछ। तपाईहरूलाई यदि मन लाग्छ भने चाण्डालीबाट पुण्यदान गराउने काम सम्पन्न गर्नुहोस्। राजदूतका यी कुरा सुनेर देवदूतहरूले भने, भगवान श्री गणेशले यिनलाई अन्यत्र पुण्य प्रदान गर्ने आज्ञा दिनुभएको छैन। यसो भनेर देवदूतहरूले चाण्डालीलाई उठाएर विमानमा राखे र चाण्डाली विमानमा सवार हुन साथ दिव्य वस्त्र र गहनाले सम्पन्न अत्यन्त सुन्दर नारीको रूपमा परिणत भइन्। अब देवलोकमा बजाइने बाजा गाजाका साथ देवदूतहरूले यिनलाई श्री गणेशको धाममा पुर्याए। ठिक्क विमान लिएर आएका रहेछन्। चाण्डालीलाई विमानमा चढाउने बेलामा राजा सुरसेनका दूतहरूसँग भेट भएको रहेछ। अब दूतहरूले त लिएर गए, गणेशजीका दूतहरूले धाममा पनि पुर्याए। राजाका दूतहरूले भने अब अत्यन्त चिन्ता गर्न थाले। यता राजाका दूतहरूले निराश भएर फर्किए। तिनले सुरसेन राजाका समीपमा गएर सबै वृत्तान्त बताए। दूतहरूले कुरा गर्दा गर्दै सुरसेन आदि त्यहाँ बसेका सबैले चाण्डाली सवार भएको विमान आफू माथि चारैतिर प्रकाश सर्दै आइरहेको देखे। फेरि त्यसमा बसेकी चाण्डालीको दृष्टि इन्द्र महाराजको दुर्घटनाग्रस्त विमानमा पर्यो। अब दृष्टि मात्र पर्यो। अब हेर्नुहोस् है, पुण्य पनि अर्पण गर्नुपर्छ कि पर्दैन, अब त्यो पनि हामीले सुन्दै जाउँ। चाण्डाली बसेको विमानको हावाले इन्द्रको विमानलाई स्पर्श गर्यो। स्पर्श गर्दा त्यहाँ रहेका सबै मानिस देवता र ऋषिहरूले चकित भई हेर्दा हेर्दै त्यो विमान भुइँ छोडी उड्दै अब माथि पुग्यो। देवराज इन्द्रहरू देवताहरू विमानभित्र बसिरहेका छन्। त्यो चाण्डाली दुष्ट चाण्डाली अब पुण्यवतीको रूपमा प्राप्त भएकी थिइन्। हेर्नुहोस् है, पुण्यवतीको रूपमा प्राप्त भएकी थिइन्। गणेशजीको धाममा पनि पुर्याएका थिए गणहरूले। फेरि श्री गणेशजीको कृपाद्वारा त्यही जो पुण्यवती भएकी थिए दुष्टा चाण्डाली, त्यसलाई इन्द्रको कृपा गर्नका लागि, इन्द्रको विमान उडाउनका लागि अब श्री गणेशजीको कृपाले गर्दा ती चाण्डालीलाई फेरि विमानमा पठाउनु भएको थियो। अब त्यो विमानको जुन चलेको हावा थियो, विमानबाट चलेको हावा, त्यो हावाको स्पर्शले नै इन्द्रको त्यो भुइँमा झरेको जुन विमान थियो त्यो विमान त त्यो पुण्यले गर्दा अब उड्न थाल्यो। अगाडि एउटा दुष्ट व्यक्तिको दूतको जुन दृष्टि थियो त्यो दूत अत्यन्त पापी थियो। हो, यो पापीको दृष्टि पर्दा विमान खसेको थियो भने अहिले पुण्यवतीको, हेर्नुहोस् है, पुण्य कमाएको व्यक्तिको दृष्टि पर्दा त्यो विमान उड्यो। हेर्नुहोस्, फलामलाई काट्न फलामलाई चाहिन्छ भने जस्तो त्यो दृष्टिपातलाई, त्यो दृष्टि चाहिँ खराब थियो, त्यो दृष्टिको दोषलाई हटाउनका लागि, खराब व्यक्तिको दृष्टि दोषलाई हटाउनका लागि पुण्यवान व्यक्तिको दृष्टि नै काफी भयो। हामीले यसरी बुझ्नु पर्दछ।
हेर्दा हेर्दै अब विमान उड्यो। यसरी देवराज इन्द्र अमरावतीतर्फ अब लाग्नुभयो। अब अमरावतीतर्फ लागेपछि त्यहाँ सबै मानिसहरू आफ्नो घरतर्फ अब गए। संकष्ट चतुर्थीको व्रत गरेका कारण पाप शून्य बन्न पुगेकी चाण्डाली पनि दिव्य देह धारण गरी श्री गणेश धाममा अब फेरि पुगिन्। श्री गणेश भगवानको संकष्ट चतुर्थी व्रतको महिमा बताउने यस कथालाई जसले राम्ररी सुन्दछ र सुनाउँदछ भने त्यसले आफ्ना सबै कष्ट नाश गर्दै सम्पूर्ण कामनाको फल प्राप्त गर्दछ। प्राप्नुयात् सकलान् कामान् संकष्ट नाशनम नरः भनेर यसरी ब्रह्माजीले वेदव्यासजीलाई भन्नुभयो। अगाडि गएर ब्रह्माजीले भन्नुहुन्छ, श्रुत्वा दृष्ट्वा सुरसेनो महिमानं व्रतोद्भवं स्वयं कर्तु मनः प्राह वसिष्ठं मुनिपुङ्गवम्। संकष्ट चतुर्थीको महिमा बुझेर सुरसेन राजालाई आफै पनि यो व्रत गर्न मन लाग्यो र अब राजाले उत्तम ऋषि वशिष्ठसँग गएर भन्नुभयो। राजाले भन्नुभयो, हे गुरुदेव, हजुरले संकष्ट चतुर्थी व्रत गर्न उपयुक्त उत्तम मुहूर्त मलाई बताइदिनुहोस्। समय कुन समयदेखि संकष्ट चतुर्थीको व्रत आरम्भ गर्नुपर्दछ यो व्रतको मुहूर्त हजुरले बताइदिनुहोस्। म छिटै फल प्रदान गर्ने यो व्रत बस्न चाहन्छु भनेपछि वशिष्ठ गुरुले अब भन्नुभयो, मागे कृष्णे भौमवारे कुरु स्वः व्रतमुत्तमं सर्व सिद्धिकरं सर्व कामदं राजसत्तमं। हे राजन, माघ मासको कृष्ण पक्षको मंगलबारका दिन सबै कामना पूरा गराउने र सबै प्रकारका सिद्धि प्रदान गर्ने यो उत्तम व्रत आरम्भ गर्नु पर्दछ। कहिलेदेखि रहेछ? माघ महिनाको कृष्ण पक्षको पहिलो मंगलबारको दिनदेखि यो व्रत आरम्भ गर्नुपर्ने रहेछ। अब त्यसमा चतुर्थी पर्यो भने अझ भौम चतुर्थी पर्दछ। यो झन उत्तम हुन्छ। यो अगाडि नै हामीले श्रवण गरिसकेका छौं। जुन भौम चतुर्थी हुन्छ नि त्यो त झन धेरै फल दिनेवाला हुन्छ। ब्रह्माजीले अगाडि गएर भन्नुभयो, राजा सम्भृत सम्भार सपत्नीको अति भक्तिमान। राजा सुरसेनले सबै सामग्री जुटाएर आफ्ना पत्नीका साथमा रहे वशिष्ठले बताउनु भएको मुहूर्त आएपछि संकष्ट चतुर्थीको व्रत आरम्भ गर्ने उद्देश्यले प्रातःकालमा स्नान गरी नित्य कर्म समाप्त गरेर श्री गणेशको पूजा गर्नुभयो। स्वस्ति वाचन गरी आफ्ना गुरु वशिष्ठ र अन्य ब्राह्मणहरूको पनि पूजा सम्पन्न गर्नुभयो। वशिष्ठले आज्ञा दिएपछि श्री गणेशमा मन लगाई खुट्टाको बुढी औंलाले टेकेर उनले सूर्य नअस्ताउँदासम्म श्री गणेशको नाम जपिरहे। सूर्य अस्ताएपछि स्नान गरे। त्यस पछाडि तिनले सायंकालको सन्ध्या सकेर वशिष्ठ मुनिलाई डाकी श्री गणेशको पूजा आरम्भ गरे। केराको थामहरूले सिंगारिएको अनेक थरी अलङ्कार र वस्त्रहरूले डाकिएको, छाता चामरले सुहाएको, ठाउँ ठाउँमा गल्ली बनाएको, फुलमालाले सिंगारिएको, रत्नमणिका किरणले जाज्वल्यमान पुष्पमालाहरूद्वारा रमणीय विशाल मण्डप यसरी तयार गरी त्यसको माझमा सुवर्णको कलशमा अत्यन्त सुन्दर र अनेक रत्नले विभूषित र स्वर्ण निर्मित श्री गणेशको प्रतिमा स्थापित गरेर त्यसबेला ब्राह्मणहरूलाई पाठ गराउनु भयो। ब्राह्मणहरूले विभिन्न स्तोत्रहरू पाठ गर्नुभयो। श्री गणेशजीका स्तोत्रहरू गायकहरू श्री गणेशको गीत गाइरहेका थिए। अनेक मंगलवाद्य बजाइरहेका थिए र नर्तकहरू नाचिरहेका थिए। राजा सुरसेनले वैदिक मन्त्र र पौराणिक मन्त्रहरूबाट षोडशोपचारले अब श्री गणेशजीको पूजा गर्नुभयो। पूजा गर्दा पञ्चामृत, लड्डु, चिनी, मालपुवा, मोहन भोग, खीर र अनेक थरी व्यञ्जन सहित अनेक थरीका नैवेद्य भगवान श्री गणेशका अगाडि अर्पण गरी सुगन्धित जल पनि टक्र्याउनु भयो। तिनले श्री गणेशको सन्तुष्टिका लागि विविध फूल, पत्र, पान, सुपारी, रत्न, सुवर्णको दक्षिणा, दुबो, आरती र मन्त्र पुष्पाञ्जली पनि अनेक पटक अर्पण गर्नुभयो। यसरी तिनले चतुर्थी तिथिमा चन्द्रमा तिथि र श्री गणेशलाई छुट्टा छुट्टै अर्घ्य समर्पण गरे। राजाले त्यस पछाडि चतुर्थी तिथि र चन्द्रमा तिथिलाई र गणेशजीलाई पनि छुट्टा छुट्टै अर्घ्य अर्पण गर्नुपर्दछ। त्यसै गरे राजाले पनि। त्यस पछाडि ब्राह्मणको यसरी पूजा गरी ब्राह्मण भोजन पनि गराए राजाले।
ब्राह्मण भोजनपछि ती ब्राह्मणहरूलाई 10,000 गाई, वस्त्र, अलङ्कार र दक्षिणा पनि प्रदान गरे। यी सबै कर्म सकिएपछि राजाले आफ्ना बन्धु बान्धवका साथ भोजन गरे। फेरि त्यो दिन नाचगान, वाद्य वादन, कथा श्रवण आदि मङ्गल कार्य गर्दै रातभर जागा पनि रहे। निर्मल प्रातःकाल भएपछि नुहाएर अघिल्लो दिन गरे जस्तै भगवान श्री गणेशको मूर्तिमा पूजा आजा गरे। पूजा सकिएपछि वशिष्ठ ऋषिलाई शय्या, दक्षिणा र अन्य सामग्री सहित श्री गणेश प्रतिमा पनि प्रदान गरे। राजा सुरसेनले गरेको संकष्ट चतुर्थीको व्रतबाट प्रसन्न हुनुभएका श्री गणेशले सुरसेनका निमित्त ऐश्वर्य सम्पन्न विमान पठाउनु भयो। अब श्री गणेशका दूतहरूद्वारा विमानमा प्रवेश गराइएका अब राजा सुरसेन श्री गणेशकै रूपमा परिणत भए। तिनलाई श्री गणेशका रूपमा परिणत भएको देखेर त्यहाँका सारा मानिसहरू त अब आनन्दित भएछन्, रमाउन थालेछन्। त्यसपछि राजा सुरसेन देवलोकका लागि अब प्रस्थान गरे। भक्तवत्सल भगवानको जय होस्, श्री गणेश भगवानको जय होस्। कति महिमा छ। श्री गणेशकै स्वरूप धारण गरेका विविध मूल्यवान अलङ्कारले शोभायमान, शिरमा सुन्दर मुकुट धारण गर्ने देवदूतहरूले राजा सुरसेनलाई भने, तपाईको व्रतबाट खुसी हुनुभएका भगवान श्री गणेशले तपाईका लागि यो विमान पठाइबक्सनु भएको हो। भगवान गणेश तपाईलाई हेर्न उत्सुक हुनुहुन्छ। तपाईले आज्ञा गरे अनुसार हामी तपाईलाई लिन आएका हौं। देवदूतका कुरा सुनेर अब राजाका आँखाबाट बर्बर्ती आँसु खसे। ओहो, त्यस पछाडि रोमाञ्चित हुनुभएका राजाले चकित हुँदै गदगद वाणीद्वारा दूतहरूलाई भन्नुभयो, अव्यक्त अप्रमेय विद्या वाणी र मनद्वारा अगोचर जगतका स्वामी गजाननका निमित्त म आवश्यक छैन। वेद र शास्त्रले जसको राम्ररी वर्णन गर्न सक्दैनन्, ब्रह्मा विष्णु शिव आदि देवताहरूले जसको निरन्तर ध्यान गर्दछन्, त्यस्ता जगदीश्वर भगवान श्री गणेशले मलाई सम्झाउनु भयो। हे दूतहरू हो, त्यसो हो भने मेरो ठूलो भाग्य रहेछ। सुरसेनका यी कुरा सुनेर दूतहरूले फेरि राजालाई भने, हे राजा, हामी भक्तहरूको महिमा जान्न सक्दैनौँ। यो भक्तको महिमा भगवानले नै जान्नुहुन्छ। कसरी निर्गुण र निराकार स्वरूपका भगवान पनि साकार भएर दर्शन दिनुहुन्छ, त्यो हाम्रो ज्ञानको विषय होइन। राजाले अगाडि गएर भने, एकामे महती वाञ्छा तुष्टे देवे भवत सुचा तुष्टेषु नगरीं हित्वा कथम यायाम गजाननम। हे देवदूत हो, भगवान श्री गणेश प्रसन्न हुनुभएको छ, तपाईहरू पनि प्रसन्न हुनुहुन्छ। त्यसकारण म मेरो इच्छा बारे एउटा निवेदन गर्दछु। यहाँका नर नारीहरूलाई छोडेर म एक्लै कसरी भगवानको दर्शन गर्न जाउँ? मैले यी नगरवासीहरूसँग छुटिएर एक्लै विष पनि खाएको छैन। कहिल्यै मैले यी नर नारीहरूसँग छुटिएर एक्लै विष पनि खान सक्दिनँ भने अमृत पनि खान सक्दिनँ। हे निष्पाप दूतहरू, यिनलाई यहाँ छोडेर मैले एक्लै परम आनन्दको भोग कसरी गरौँ? दूतहरूले भने, हे राजा, तपाईको इच्छा पूरा गर्नुहोस्। त्यसो भए तपाईँ के चाहनुहुन्छ? तपाईँ जस्ता प्यारा भक्तको इच्छा पूरा भएन भने भगवान श्री गणेशले हामीसँग क्रुद्ध भएर दण्ड दिनुहुनेछ। अब अगाडि गएर ब्रह्माजीले फेरि भन्दै हुनुहुन्छ, ततः सर्वं जनम नेतुम विमाने निदधु क्षणात् चतुरा करजा ब्रह्मन् निक्षिप्ता सर्वजन्तवः। त्यस पछाडि दूतहरूले त्यस नगरका सबै प्राणीहरूलाई विमान राखिदिए। अब विमान ल्याइदिए। फेरि दूतहरूले अन्य विमानहरू त्यस विमानमा त्यस नगरका अण्ड, चरायुज, उद्भिज र श्वेतज सबै वर्गका प्राणीहरू रहेका थिए। सबै दिव्य वस्त्र र दिव्य अलङ्कारले सुहाए। विमानमा विराजमान ती सबै प्राणीहरूले आपसमा भन्न थाले, यो गजबको कुरा भयो, हो गजबको कुरा भयो। हामीले केही पुण्य गरेका छैनौँ, तर पनि हाम्रा लागि विमान कसरी आइपुग्यो? केही अरू मानिसले भने, राजाले गरेका पुण्य राजाले जुन पुण्य गर्दछन् त्यो पुण्य प्रजाले पनि प्राप्त गर्न सक्दछन्। हेर्नुहोस् है, कस्तो राम्रो कुरा। राजाले पुण्य गरेका छन् भने त्यसको प्रतापले प्रजाले पनि विमानमा आरोहण गर्न सक्दछन्। त्यसरी नै हामीले आरोहण गर्न पायौँ। जस्तै पारसमणिको स्पर्श पाएर सामान्य धातु पनि स्वर्णमा बदलिन्छ, अथवा उस्तै अत्यन्त राम्रो बन्दछ। त्यसै कारणले गर्दा जस्तो सुकै पापी होस् तर पनि
सज्जनहरूको सङ्गत पाए भने त्यसले सिद्धि प्राप्त गर्न सक्दछ। सिद्धिमा आफ्नो याद साधु वचन चाह, साधु ब्राह्मण सन्त आदिको वचनद्वारा व्यक्तिले सिद्धि प्राप्त गर्दछ। त्यसरी नै राजाका पुण्यको प्रतापबाट हाम्रो उद्धार भएको छ। त्यस पछाडि श्री गणेश भगवानका दूतहरूले विमानलाई अब उडाउन थाले। कैयन प्रयास गर्दा पनि त्यो विमान पृथ्वी तलबाट अलिकति पनि माथि उठेन। अब हेर्नुहोस् है, यो देखेर विमानभित्र बसेका मानिसहरू यस्तो विमान कसरी स्वर्ग पुग्न सक्छ भन्दै संशय गर्न थाले। फेरि केही मानिसले अभागीले खजना कहाँबाट पाउँछ र? के भिक्षा थाप्ने भाँडोले सिकामा बस्न पाउँछ? पाउँदैन। के भिक्षा थाप्ने भाँडोले सिकामा बस्न पाउँछ र? पाउँदैन। यसरी तर्कपूर्ण कुरा गरिरहेका मानिसहरूले विमानको चारैतिर हेरे। तिनका सामु एउटा कुष्ठ रोगी मानिस देखा पर्यो। विमान उड्न सकिरहेको थिएन। विमान उडाउन त खोजे, तर एउटा कुष्ठ रोग भएको मानिस रहेछ छेउमा। उसको दृष्टि परेछ त्यो विमानमा, त्यही भएर पो नउडेको रहेछ भनेर अब त्यहाँ बसेका व्यक्तिहरूले त्यो कुष्ठरोगी व्यक्तिमा दृष्टि पर्ने बित्तिकै यसो भन्न थाले। अब दूतहरूले राजालाई भने, ती दूतहरूमध्ये एउटा दूतले राजालाई भने, हे राजन, यी कुष्ठरोगी मानिस विमानभित्र रहेका कारण विमान चलेन। अर्को अलिक पतिर कुनै विमानमा कुष्ठरोगी मानिस पनि बसेका रहेछन्। ती अत्यन्त पापी रहेछन्। हेर्नुहोस् है, पापी, अत्यन्त पापी भएका कारणले गर्दा उसमा कुष्ठरोग आएको रहेछ। यसलाई बाहिर निकाल्नुहोस्। यो मानिस बाहिर ओर्लियो भने विमानमाथि उड्नेछ। त्यो कुष्ठरोगी मानिसलाई बाहिर पठाउन चाहने दूतलाई सुरसेनले भने, म नै पापी छु, मलाई बाहिर निकाल्नुहोस्। यहाँ भएका सबै मानिसलाई तपाईँले श्री गणेशको धाममा लिएर जानुहोस्, अथवा तपाईँहरूले यी कुष्ठ रोगीको पुनर्जन्म र त्यहाँ यिनले गरेका पापको विषयमा कि मलाई बताउनुहोस्। कि म जाँदिनँ नि त। यी भएका मेरा प्रजाहरूलाई लानुहोस्, यी प्रजाहरूलाई लानुहोस्, म जाँदिनँ। बरु यो कुष्ठ रोगीको म उपचार गर्छु बरु। हेर्नुहोस्, यस्तो पो हुनुपर्छ लिडर भनेको। कोही पनि व्यक्ति कष्टमा परिरहेको छ भने त्यो कष्टमा परेको व्यक्तिलाई उद्धार गर्न चाहनु पर्दछ। तर हामीले त केही कुरा पायौँ भने सबैभन्दा अगाडि हामी लिन चाहन्छौँ। तर हेर्नुहोस् त, राजा कति महान थिए सुरसेन राजाले भन्नुभयो, बरु यो कुष्ठी रोगीसँगै म बस्न चाहन्छु, अरू प्रजाहरूलाई तपाईँले लिएर जानुहोस्, म पनि बाहिर निस्किन्छु विमानबाट। कि तपाईँले यी कुष्ठ रोगीको पुनर्जन्मका बारेमा मलाई बताउनुहोस्। यिनले के पाप गरेका थिए र यिनमा कुष्ठरोग आयो? त्यसमाथि तपाईँहरूले पनि अवश्य दया गर्नुपर्दछ भनेपछि अब त्यस पछाडि राजाले अझै चिन्ता लिनुभयो कुष्ठरोगीलाई देखेर। त्यस पछाडि राजाले अझै भन्नुहुन्छ, त्यसपछि म माथि कृपा गरेर तपाईँहरूले यो मानिसको उद्धार गर्ने उपाय अवश्य पनि बताउनै पर्दछ। हुँदै हुँदैन, नत्र म पनि जाने छैन, किनकि तपाईँहरू सर्वज्ञ हुनुहुन्छ। तपाईँहरू त भूत भविष्य वर्तमान सबै जान्नुहुन्छ। यी कुष्ठरोगी व्यक्तिले के गरेका थिए र यिनमा कुष्ठरोग आयो भनेपछि अब देवदूतहरूले भने, न कार्या नृपते चिन्ता वदिष्यामो वयम तब जन्म पाप मुपायं च कुष्ठिनो दुष्टकर्म छ। हे राजा, तपाईँले कुनै चिन्ता नगर्नुहोस्। हामी तपाईँलाई कुष्ठ रोगीको पुनर्जन्म, दुष्टकर्म र पाप समेत बताएर यिनको उद्धार गर्ने उपाय पनि बताउनेछौँ। तपाईँ किन चिन्ता गर्नुहुन्छ? तपाईँले चिन्ता नगर्नुहोस्। अगाडि गएर देवदूतहरूले भने, यी कसरी कुष्ठरोग लाग्ने व्यक्ति भए त? कसरी यिनलाई कुष्ठरोग लाग्यो त? सुन्नुहोस्। कुनै समयमा गौड देशको गौड नगरमा तपस्वी ज्ञानी विद्वान देवता एवं ब्राह्मणका आराधक, एकदम ब्राह्मणका आराधक चाहिँ एकजना ब्राह्मण थिए। धेरै ब्राह्मणको सेवा गर्दथे, आराधना गर्दथे। यी कुष्ठरोगी मानिस तिनै ब्राह्मणका पुत्र हुन्। यिनकी आमाको नाम साकिनी र श्रीमतीको नाम सावित्री थियो। अब यिनकी पत्नी सावित्री भने, जो सावित्री थिइन्, सावित्री वास्तवमा सावित्री समान पतिव्रता थिइन्। सन्तानको नाममा एउटा छोरा मात्र भएकाले यी छोरा सधैँ वस्त्र र गहनाले ठाटिएर रहन्थे। हेर्दा यी कामदेव समान अत्यन्त सुन्दर देखिन्थे। आमा बाबु यी छोराको विरह अलिकति पनि खप्न सक्दैनथे।
यी जवान भए एक दिन विवाह गरेर ल्याएकी पतिव्रता पत्नीलाई छाडी परस्त्रीहरूसँग रमण गर्न, परनिन्दा गर्ने काममा लिप्त हुन, पाप कर्म गर्न र बाबु एवं आमाको आज्ञा पालन नगर्न यिनले यस्तो स्वभावलाई अपनाए। परनिन्दा गरे, पाप कर्म गरे, आमा बुवाको आज्ञालाई मानेनन्। यसो गरिरहँदा यी अत्यन्त दुष्ट मानिसहरूका रूपमा चिनिए। अब एक दिन त्यस नगरमा एउटी दर्शक युवाहरूलाई मुग्ध तुल्याउने अत्यन्त सुन्दरी वेश्या आइपुगी। ब्राह्मणका पुत्र यी जो बुध वेश्याको विचित्र सौन्दर्य देखेर मुग्ध भए। यिनले आफ्ना आमा बाबुका सामु वेश्यामा आसक्त भएर आफूले धारण गरेका गहना उतारी एउटा बाकसमा राखे। कोही नभएको मौका पारेर त्यो बाकस पनि चोरेर बाहिर लगे। ती सबै गहना त्यो सुन्दरी वेश्यालाई सुम्पेर त्यसका साथ पटक पटक भोग विलास गरे। सुगन्धित श्रृङ्गार सामग्रीका साथ नित्य वेश्या रमण गर्ने यिनले अरू पारिवारिक कर्तव्य र खानपान समेतको पनि व्यवस्था गरी त्यसै वेश्याको चिन्तन र सहवास आदि क्रियाकलापबाट वेश्यामय बनेर समय बिताए। जसरी ब्रह्मानन्दमा रमाउने योगीहरू जगतका पदार्थहरूलाई छाडेर ब्रह्ममा नै रमाउँछन्, त्यस्तै गरी ब्राह्मण पुत्र बुध पनि वेश्याको चिन्तनमा रमाउँदा उन्मत्त र काम व्याकुल बनेका थिए। छोरालाई घरमा नदेखेर तिनका बाबु आमा भोक र प्यासको पनि वास्ता नगरी चिन्ता गरिरहन्थे। हाम्रो छोरा यति बेला कहाँ गयो होला भनी तर्क गर्दै नगरका घर घरमा छोराको खोजीमा डुल्दथे। छोराको दर्शन र खबर समेत नपाउँदा निरन्तर लामो सास तानेर चिन्ता गरिरहन्थे। एक दिन ब्राह्मणले रातको समयमा आफ्नी ब्राह्मणीलाई भने, हे प्रिया, बिना पानीले तलाउ व्यर्थ छ, बिना सन्तानको नारी जीवन निरर्थक छ, बिना पुत्र दर्शन हाम्रो जीवन व्यर्थ छ। हामी कहिले र कहाँ छोरालाई भेट्ने मौका पाउनेछौँ? कहिले त्यसको दर्शन पाएर हाम्रो प्राणको प्यास शान्त गराउनेछौँ? कहिले यस्तो हुन्छ होला नि भन्दै यसरी अब ब्राह्मणले भने, ती साकिनीले भनिन्, हे नाथ, ब्राह्मणीले भनिन्, हे नाथ, म भोक र प्यासले गरेकी छु, चिन्ता र शोकले डढेकी छु। हाम्रो प्यारो छोरा कहाँ गयो होला थाहा पाउन सकिएन। छोराको अनुहार हेर्न नपाए म अब धेरै बाँच्न सक्दिनँ। पत्नीको व्याकुलता देखेर ती दुर्वा नाम गरेका ब्राह्मण हातमा दण्ड धारण गरी घरबाट फेरि हिँडे। बाटामा जुन जुन मानिस भेटिन्थे तीसँग, तपाईँले मेरो छोरा देख्नुभयो कि भनी सोधिरहन्थे। जब ती वृद्ध धेरै थाके, भोक प्यासले गलित भए र दुर्बलताले रिङ्गटा लागेर एकदम रिङ्गटा लाग्यो एक दिन र चक्कर पनि लाग्यो। चक्कर लागिसकेपछि उनी बसे। त्यसबेला तिनले अत्यन्त डर लाग्दो आकारका भीम नामक वृद्ध शूद्रलाई देखे। दुर्वाले तीसँग पनि छोराकै विषयमा सोधेपछि शूद्रले स्पष्टसँग भने, हे ब्राह्मण, तपाईको छोरा यति बेला वेश्याको घरमा बसिरहेको छ। त्यो मूर्ख वेश्यासँग काम क्रीडामा लम्पट भइरहेको छ। संसारमा को कसकी आमा, को कसको बुबा बाबु, को कसको छोरा, यी नाता सम्बन्ध क्षणिक हुन्, नाशवान हुन्, व्यर्थमा किन खेद गर्दछौ भनेर यसरी सम्झाइसकेपछि दुर्वाले भने, मेरो छोरा बुध कसरी वेश्यामा आसक्त भयो। त्यसपछि ती वेश्याका अब घरमा जाने विचार गरे दुर्वाले। यस्तो त नहुनुपर्ने हो। अब वेश्याका घरमा जाने विचार गरे र वेश्याको घरमा पनि पुगे। त्यहाँ तिनले आफ्नो छोरालाई देखे। त्यस बेला मदिरापानका कारण बुध मदविह्वल भएका थिए। त्यसको शरीर एकदमै थरथर भइरहेको थियो, आँखा राता भइरहेका थिए। त्यसलाई हातमा समातेर पिताले उपदेशको मुद्रामा भन्नुभयो, हे दुष्टपुत्र, हे अधम, त मेरो कुलमा चन्द्रमामा कलङ्क भए झैँ किन पैदा भइस् नि? त भन्दा ढुङ्गा बरु बेच्छ र काँडादार रुख पनि धेरै बेच्छ। तेरो जीवन व्यर्थ छ, त किन मर्दैनस्? त बाँचेर के लाभ छ? अब छोरा त होस्, तर तैँले गति छोडिस्। आफ्ना पिताको वचन सुनेर क्रोधावेशमा आएको त्यो छोरा बुधले पिताको गालामा थप्पड हान्यो। ल हेर्नुहोस् है, पितालाई नै हात उठायो। अब यसको परिणाम के हुन्छ त? पितालाई थप्पड उठाइयो, माता पिताको अब हामीले अपहेला गरियो भने त्यसको परिणाम के हुन्छ त? हामीले अगाडि सुन्दै जाउँ। त्यसपछि अब
त्यो बुढाले भन्यो, हे नराधम पिता, किरा कृमिले पनि विषय भोग गर्दछन्। त्यस्तो आनन्ददायक विषय भोग गरिरहेको समयमा आएर तपाईले ठूलो विघ्न गर्नुभयो। तपाई यस विघ्नका कारण मेरो ज्यानमा अचानक कौवाको बिष्टा परे झैं हुनुभएको छ। यति भनेर त्यसले लातले प्रहार गरेर आफ्ना बाबुको प्राण लियो। हेर्नुहोस् त कस्तो पापी दुष्ट रहेछ यो। प्राण लियो। पिताले प्राण त्याग गरेपछि त्यसले हे हर हे ईश्वर भन्न थाल्यो। अब त्यसपछि प्रसन्न भई त्यसले लासलाई खुट्टामा बाँधेर टाढा पुर्यायो। एउटा त्यो लासलाई चाहिँ लासको चाहिँ खुट्टामा बाँधेछ र एउटा लौरो सौरो केही लगायो र घिसार्दै लिएर गएछ र टाढा पुर्याएर त्यो लासलाई फ्याँकिदिएछ। फर्केर आएपछि फेरि मदिरापान गर्यो, वेश्यासँग रमण गर्न लाग्यो। रातमा यथेष्ट रमण गरेपछि बिहान त्यो आफ्नो घर गयो। त्यहाँ त्यसकी आमाले त्यसलाई देखिन्। छोरामा स्नेहका कारणले गर्दा स्तनबाट दुधका धारा बगिरहेकी आमाले त्यसलाई हर्षपूर्वक आलिङ्गन गर्दै भनिन्, बाबु तिमी कहाँ गएका थियौ, कहाँ बसेका थियौ, तिमीले के काम गर्यौ, मलाई सबै विस्तारपूर्वक बताऊ। तिम्रा पिता पनि तिमीलाई नदेखेर साह्रै दुखित भई तिमीलाई खोज्न जानु भएको छ। मैले पनि केही खाएकी पिएकी छैन। तिम्रै पिरले रातभर जागा बसिरहेकी छु, तिम्रै प्रतीक्षामा बसिरहेकी छु। तिम्रा पिता जानु भएको पनि धेरै बेर भइसक्यो। बाबु जाऊ, तिमी गएर पितालाई खोजेर ल्याऊ। यसरी तिनले आफ्ना मनका वेदना पोखेर छोरालाई पटक पटक बाबुको खोजी गर्न अराइन्। आमाले यसरी पटक पटक काम गर्न लगाइन् मलाई भन्ने रिसले अब त्यो छोराले ती आमाको टाउकामा सुकेको काठले हिर्कायो। ल बिचारा ती आमा पनि अब भुइँमा ढलिन्, मूर्छा परिन्। त्यस पछाडि त्यो छोराले ती आमालाई मरेकी जानेर खुट्टामा बाँध्यो फेरि र बाँधेर तिनले लासलाई टाढा लगेर फ्याँकिदियो। त्यस्तो दुष्ट रहेछ। त्यस पछाडि आफू प्रसन्न भयो। अब वेश्याका घरमा गएर भोगविलास गर्न थाल्यो। फेरि त्यहाँका सम्पन्न मानिसहरूले काठ जम्मा गरेर ती दुवै मरेका वृद्ध वृद्धाको दाह संस्कार गरे। त्यतिका अपराध गर्दा दण्डनीय भए तापनि त्यो अधमलाई ब्राह्मण भएको नाताले त्यस बेलाका राजाले कुनै दण्ड दिएनन्। त्यो फेरि वेश्याको घरमा यसरी वेश्याको घरमा गयो फेरि र वेश्याको घरमा गएर फेरि आफ्नो घरमा आयो। त्यसलाई आएको देखेर तिनकी पत्नी सावित्रीले सुस्तरी कुरा गरिन्, डराउँदै कुरा गरिन्। सावित्रीले भनिन्, हे मेरा बुद्धिमान प्राणनाथ, म हजुरसँग एउटा निवेदन गर्न चाहन्छु। हजुरले सुन्नुहोस्। हजुरको जन्म अत्यन्त प्रसिद्ध कुल र निर्मल ब्राह्मण जातिमा भएको छ। तर हजुरको चालचलन भने कुल र जाति अनुकूलको भएन। तपाईले आफ्ना दुष्ट क्रियाकलापलाई विवेकपूर्वक छाड्नु पर्दछ। मानिसले यस लोकमा त्यो काम गर्नुपर्दछ जुन गर्नाले परलोकमा सुख प्राप्त हुन्छ। यौवन अवस्थामा त्यो काम गर्नुपर्दछ जुन काम गर्नाले वृद्ध अवस्थामा सुख प्राप्त हुन सक्दछ। 1 वर्षका 8 महिनाहरूमा त्यो काम गर्नुपर्दछ। 1 वर्षभरिमा 8 महिना हामीले परोपकारका काम गर्नुपर्दछ, परलोकलाई सुधार्ने काम गर्नुपर्दछ। जुन काम गर्नाले वर्षा ऋतुमा सुख प्राप्त हुन सक्दछ। मानिसले दिनमा त्यो काम गर्नुपर्दछ जुन काम गर्नाले रातको समयमा सुख प्राप्त हुन सक्छ। तपाई पिताका प्यारा भएकाले र तपाई ब्राह्मण कुलमा पैदा हुनुभएका कारणले पनि यो देशका राजाले दया गरेका छन्। सर्वाङ्ग सुन्दर स्वरूप भएकी तपाईकी आज्ञा पालन गर्ने र तपाईलाई असाध्य माया गर्ने मजस्ती विवाहित पत्नीलाई छाडेर तपाई किन वेश्यासँग भुल्नु भएको छ? चारैतिरका मानिसले तपाईको यो कर्म देखेर निन्दा गरिरहेका छन्। तपाईका सामु आएर डरले केही पनि भन्न सक्दैनन्। यी मानिसले मसँग आएर हे कल्याणी, तिम्रा पति कति दुर्जन भए भन्दछन्। त्यो सुन्दा मलाई नराम्रो लाग्छ। लाजले टाउको निहुर्याउँछु र त्यसै बेला मलाई प्राण त्याग्न मन लाग्छ। हे पतिदेव, दिनदिनै तपाईँ मसँग रमाएर आहार विहार गर्नुहुन्छ भने कसैले पनि तपाईलाई केही भन्ने मौका पाउने थिएन र ठूलो दोष पनि लाग्ने थिएन। तपाईलाई यो कुरा हितकारी लाग्दछ भने आफ्नो विवेक प्रयोग गरी वेश्यालाई छाडेर मेरो भनाइमा
तपाईँ लाग्नुहोस्, मेरो भनाइलाई मान्नुहोस्। अज्ञानले अथवा उपेक्षाले आफूले सुरु गरेको नराम्रो कामलाई बुद्धिमान मानिसले त्याग्नु पर्दछ। यो काम गर्दा यसको फल मैले नै भोग्ने हो, राम्रो र नराम्रोको परिणाम भोग्ता पनि म नै हुँ भन्ने ठानेर नराम्रा काम गर्नु हुँदैन हे पतिदेव। यसको प्रतिकूल विवेकको प्रयोग नगरी मनपरी कर्म गर्ने मानिसको यो लोक पनि सप्रिँदैन र परलोक पनि सप्रिँदैन। आफ्नी पत्नीका यस्ता वचनले मर्ममा घाउ लागेको त्यो बुधा अत्यन्त कठोर भयो। अब मलाई तैँले शिक्षा दिने? अत्यन्त क्रुद्ध भयो। क्रुद्ध पनि भयो, मुखबाट अग्निका ज्वाला जस्तो उसले निकाल्न थाल्यो। रिसायो अत्यन्त। निर्लज नारी, निष्ठुर हृदय भएकी दुष्ट पत्नी, त म रिसाएँ भने त पक्कै पनि त्यो हालतमा पुग्नेछस् जुन हालतमा मेरा आमा बाबु पुगिसके। अब सावित्रीले सम्झाइन्, जसले स्वतन्त्र र उत्तम शिक्षा प्रदान गर्ने आमा बाबुको मर्यादा गर्न जानेन, त्यसले आफ्नो विपरीत कुरा गर्ने मजस्ती पत्नीको रक्षा गर्न सक्दैन। उत्तम नारीका लागि आफ्ना पतिका हातबाट मर्नु यो लोक र परलोकमा कल्याणकारी हुन्छ। त्यसैले तपाईले रिसाएर मलाई केही पनि फरक पर्दैन। ब्रह्माजीले अगाडि गएर भन्नुभयो। आफ्नी पत्नी सावित्रीले यस्ता कुरा गरेपछि बुधाले अचानक तिनको चुल्ठो समात्यो। अब त्यसपछि काठ, ठेला, ढुङ्गा र मुर्कीको प्रहार गरी तिनलाई पनि पिट्यो। तिनले पनि पिटाई खाइरहेको बेला पूर्व जन्मका पुण्य संस्कारले भगवान रामलाई पतिका रूपमा याद गरिन्। तिनले पिटाई खाइरहेकी थिइन्। त्यो समयमा भगवान श्री रामलाई पतिको रूपमा याद गरिन्। आफ्ना पतिद्वारा शरीरका मर्ममा प्रहार गरिएकी ती सावित्रीले अब प्राण त्यागिन्। प्राण त्याग गरेपछि तिनको शरीर दिव्य भयो र स्वर्गमा गइन् र परम सुखकी अधिकारिणी बनिन्। त्यो बुधाले रातको समयमा आफ्नी पत्नी सावित्रीको लासलाई समाएर खुट्टामा फेरि उसले बाँधेर यसरी घिसार्दै टाढा लगेर त्यो लासलाई पनि फ्याँकिदियो। त्यस पछाडि स्वतन्त्र भएको त्यो बुध वेश्या रमणमा लीन भयो। त्यस बेला बुधले वेश्यालाई भन्यो, हे सुन्दरी, मैले तिम्रै निमित्त मेरा परिवारका सबै मानिसलाई मारिदिएँ। यो घटना भएको धेरै समय बितेपछि त्यो बुध अब कालभी नामक गृहस्थका घरमा पुग्यो। ती कालभी नुहाउन बाहिर गएपछि त्यो दुष्टले तिनकी पत्नीको कपालमा समात्यो। अति सुन्दरी ती गृहस्थ रमणीलाई आलिङ्गन गरियो र चुम्बन गरियो। निर्धक्कसँग उसले अब ती गृहस्थ रमणीलाई आफूले भोग गर्यो, विहार गर्यो। त्यसको बल प्रयोगबाट उम्कन नसकेकी र सतीत्व गुमाउन विवश ती कालवीकी पत्नी सुलभाले त्यस दुष्टलाई श्राप दिइन्। मेरा मातापिताले सुलभा भनी मेरो नाम राख्नु भएको छ। नराम्रो बुद्धि भएका हे अधम मानिस, आज म मेरो नाम सुलभा भए जस्तै तेरा लागि पनि सुलभा हुन पुगे। मुनिहरूमा श्रेष्ठ मेरा पति कालवी नुहाउन जानु भएपछि तैँले म माथि अपराध गरिस्। त्यस कारण हे दुष्ट, त कुष्ठरोगी हुनेछस् र अर्को जन्ममा तेरो नाम कसैले पनि लिने छैनन्। ब्रह्माजीले अगाडि गएर भन्नुभयो। सुलभाले श्राप दिएपछि डराएको त्यो बुधा फेरि वेश्याको घरमा गयो। त्यहाँ गएपछि मदिरा पान गरी ती वेश्यासँग भोगविलास गर्यो। त्यसले आफूले गरेका अपराधको कति पनि वास्ता गरेन। त्यसले गरेका यस्ता दुष्ट कर्महरू अब मैले कसरी बताऊँ? ब्रह्माजीले भन्दै हुनुहुन्छ, जसले अरूका अपराधको चर्चा गर्दछ त्यसका पुण्यको पनि नाश हुन्छ। ल, त्यसैले अरूको अपराधको पनि हामीले चर्चा गर्नु हुँदैन। पुण्य क्षयो भवेत् तस्य परदोषं यइरहेत्। त्यो बुधा अब धेरै समय भइसकेपछि मर्यो। त्यसलाई यमका दूतहरूले यमको दरबारमा पुर्याए। यमले त्यसलाई देखेर भने, हे दूत हो, यसलाई किन यहाँ लिएर आयो? यसलाई अविलम्ब नरकमा लैजाने काम गर। यमराजको आज्ञा पाएर दूतहरूले बुधालाई त्यसै बेला नरकमा पुर्याए। सम्पूर्ण संसारको प्रलय नहुँदासम्म नरक यातना भोग गरी त्यो दुष्ट बुधा नरकमा नै रह्यो। सम्पूर्ण नारकीय वेदना भोग गरेपछि एउटा बनियाको घरमा त्यसले जन्म लियो। ऋषि पत्नीको श्रापका कारण त्यो कुष्ठ रोगी भयो। देवहरूले भने, बाबु मार्ने, आमा मार्ने, पत्नी मार्ने, ऋषिकी पत्नी माथि अभद्र व्यवहार गर्ने, मदिरापान गर्ने यो महापापी दुष्ट हो। यसले स्पर्श मात्र गर्दा मानिसले नुहाउनु पर्दछ।
यो अत्यन्त पापी छ। यस्ता पापीको मानिसले नाम पनि लिनु हुँदैन, किनकि त्यसबाट ठुलो दोष लाग्दछ। यस्तो दुष्टात्मा अहिले हाम्रो विमानभित्र पसेछ, यसलाई यहाँबाट बाहिर फ्याँकियोस्, यसलाई बाहिर निकालियोस्, अहिले निकालिहाल, अनि मात्र यो विमान उड्नेछ। यसमा कुनै सन्देह छैन। हेर्नुहोस्, विमान उडिरहेको छैन, राजाले जान मानेनन्। राजालाई दूतहरूले भन्दै थिए यो प्रसङ्ग। ब्रह्माजीले अगाडि गएर भन्दै हुनुहुन्छ, ती दूतहरूका यस्ता कुरा सुनेपछि कम्पायमान भएका सुरसेन राजाले देवदूतहरूलाई भन्नुभयो, मैले यस मानिसको थाहा पाएको थिइनँ। यति भनेर सुरसेनले आत्तिँदै देवदूतलाई नमस्कार गरी प्रार्थना गरे, तपाईहरूले कृपा गरेर यो पापी मानिसका सबै दोषहरूको नाश गर्ने उपाय बताउनुहोस्। दूतहरूले भने, हे राजन, तपाईँ उठ्नुहोस्, हामी यो पापीको पाप नाश गर्ने उपाय बताउँछौँ। सावधान भएर हजुरले सुन्नुहोस्। भगवान श्री गणेशको 4 अक्षरको नाम प्रसिद्ध छ, त्यो नाम यसको कानमा जप्नुहोस्, त्यसबाट यसका सबै दोष र पापको नाश हुनेछ। सूर्य उदाउँदा जसरी अन्धकारको नाश हुन्छ, त्यसै गरी श्री गणेशको नाम मन्त्र जप गर्दा पापीहरूको पाप नाश हुन्छ। यो नाम जप बाहेक पाप नाशक अरू उपाय छैन। ब्रह्माजीले अगाडि गएर भन्नुभयो। राजा सुरसेनले अब त्यस पछाडि दूतहरूको कुरा सुनेर कुष्ठरोगी बनियाको कानमा 3 पटकसम्म श्री गणेशको नाममा जय थपेर उच्चारण गर्नुभयो। जय गजानन, जय गजानन, जय गजानन, यो मन्त्र रहेको छ, सम्पूर्ण पाप नाश हुने मन्त्र। राजाले यही मन्त्र जप्नुभयो, जय गजानन। यस्तो मन्त्र सुन्नासाथ त्यो कुष्ठरोगी बनियाको शरीर दिव्य भयो। जसरी सूर्यले पृथ्वीमा प्रकाश फैलाउँछन्, त्यसै गरी बनियाले पनि आफ्नो तेजको प्रकाश अब फैलिरहेको देखो। गजाननको नाम सुनेर मात्र सबै पापहरूको नाश भएपछि दिशाहरू र देशलाई आफ्नो प्रकाशबाट प्रकाशित बनाउँदै त्यस बनियाले विमानमा आरोहण गर्यो। सबै मानिसहरूले भरिएको त्यो विमानलाई श्री गणेश भगवानका दूतहरूले श्री गणेशको आज्ञा अनुसार श्री गणेश धाममा अब पुर्याए। हे निष्पाप सज्जन, तपाईले जे सोध्नु भएको थियो ती सबै उत्तर मैले दिएँ। संकष्ट चतुर्थीको व्रत उत्तम रहेको छ, फलदायक, सुखदायक, कीर्तिदायक र आयुष्यदायक रहेको छ, आयु र पुण्य दिनेवाला रहेको छ। यसबाट सबै प्रकारका सिद्धि प्राप्त हुन्छन्। महापुण्यञ्च संकष्ट चतुर्थी व्रतमुत्तमं धर्म्यं यशस्यमायुष्यं श्रवणात् सर्वसिद्धिदम्। यसको अनुष्ठानबाट सबै प्रकारका विघ्न पनि नाश हुन्छ। सर्व पीडा प्रशमनम, सर्व विघ्न विनाशनम, सम्पूर्ण विघ्न पीडा अमङ्गल नाश हुन्छ। मैले संकष्ट चतुर्थीको महिमा बताएँ र दुबोको प्रभाव पनि बताएँ। अब के सुन्न चाहनुहुन्छ भनेर यसरी ब्रह्माजीले वेदव्यासजीलाई प्रश्न गर्नुभयो। अब अगाडि वेदव्यासजीले कस्तो प्रश्न सोध्नुहुन्छ र के भन्नुहुन्छ त्यो हामीले सुन्नेछौँ। अगाडि पक्कै पनि वेदव्यासजीले संकष्ट चतुर्थीको व्रतहरू कसले गरे र कस्तो कस्तो पुण्य प्राप्त गरे यो पक्कै सोध्नुहुनेछ र अन्य पनि विविध प्रसङ्गहरू हामीले श्रवण गर्नेछौँ। जुन प्रसङ्ग श्रवण गर्दा हाम्रा सम्पूर्ण रोग, शोक, दुःख, कष्टहरू हरण भएर जानेछ। भगवान श्री गणेशजीको कृपा हामीलाई रहनेछ। यी कथाहरू श्रवण गरिरहँदा पुरा कथा श्रवण गरिराख्नु भएको छ। हजुरहरूका सम्पूर्ण विघ्नहरू नाश भएर जाउन्। अरू भोलिको प्रसङ्गमा हामीले पुरा श्रवण गर्नेछौँ। पुरा श्रवण गर्दै अगाडि हामी बढ्नेछौँ भाग अनुसार। आजको प्रसङ्गबाट म टिका पौडेललाई बिदा दिनुहोस्। सबैको दिन मङ्गलमय बनोस्। जय श्री गणेश भगवान।